हामीलाई धेरै लामो बोल्ने समय छैन भन्ने कुरा शंकरजीले मलाई भन्नुभयो। फेरि यत्रो भेला सधैं गरिराख्न पनि सकिदैन, देशभरिबाट साथीहरू आउनु भएको छ, थोरै स्थितिको बारेमा राम्रै सँग राखिदिनु पर्यो भन्ने कुरा पनि फेरि शंकरजीले मलाई भनिराख्नु भएको छ। म थोरै दुविधामा छु किनभने 3 बजे एउटा कार्यक्रममा चाहिँ पेरिस डाँडा पुग्नै पर्ने छ, त्यसकारण समयको त चाप छँदैछ। त्यसमाथि मलाई लाग्छ कमरेड माधव कुमार नेपालले पार्टीको अध्यक्षको हैसियतले धेरै कुरा उहाँले राख्नु भएको छ र प्रश्न पनि पार्नु भएको छ। अहिलेको राजनीतिक स्थिति के हो, हाम्रो सङ्घर्षको प्रकृति के हो, हामीले कसरी सोच्दैछौँ भन्ने कुरा उहाँले राखिसक्नु भएको छ। मैले धेरै भन्न त सम्भव छैन तर म प्रारम्भमै के भन्न चाहन्छु भने पार्टी एकता भएर देशमा एउटा नयाँ भरोसा, नयाँ ऊर्जा, नयाँ उत्साह पैदा भएको थियो। वाम गठबन्धन गरेदेखि नै निर्वाचनमा एउटै घोषणापत्र सहित 2 प्रमुख कम्युनिस्ट पार्टीहरू चुनावी मैदानमा जाँदा आम पार्टी पंक्ति, हाम्रा विभिन्न भातृ संगठनहरू र आम नेपाली जनतामा पनि एउटा नयाँ खालको ऊर्जा पैदा भएको थियो, नयाँ उत्साह पैदा भएको थियो, भरोसा पैदा भएको थियो भविष्यका प्रति। अब यो देशमा कम्युनिस्ट पार्टीले सायद 25-30-40 वर्ष नेतृत्व गर्छ, सामाजिक न्याय सहित विकास र समृद्धिको एउटा नयाँ युग सुरु हुन्छ भन्ने भरोसा पैदा भएको थियो। पार्टी एकता भइसकेपछि त्यो भरोसा झन बढेको थियो। चुनावको बेलामा जनताले जो अनुमोदन गरेको थियो गठबन्धनलाई, घोषणापत्रलाई र पार्टी एकताको सङ्कल्पलाई, त्यो सङ्कल्प अनुसार नै पार्टी एकता सम्पन्न गरिएपछि झन भरोसा बढेको थियो। मलाई लाग्छ तपाईँ सबै शिक्षक साथीहरूलाई यो कुरा राम्रोसँग थाहा छ। तर दुर्भाग्य हामीले 3 महिनाभित्र सक्ने भनेको पार्टी एकताको प्रक्रिया 3 वर्ष हुँदा पनि सकिएन। 2 वर्षमा सम्पन्न गर्ने भनेको महाधिवेशनको त छेउटुप्पो नै फेला पारिएन, कता हो कता। बरु 3 वर्ष पुग्दा नपुग्दै पार्टी विभाजित भयो। यो एउटा दुर्भाग्यपूर्ण स्थितिको सामना हामीले अहिले गर्नु परेको छ। बाध्यतापूर्वक हामीले चाहँदै नचाहेको, सोच्दै नसोचेको कुराको सामना अहिले गर्नु परेको छ र त्यो परिस्थितिमा तपाईँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको यो राष्ट्रिय परिषदको बैठक बस्दै हुनुहुन्छ। त्यसकारण मेरो विचारमा यो बैठक सामान्य अवस्थामा बसेको एउटा औपचारिक र सामान्य बैठक होइन, यो असाधारण देशको राजनीतिक परिस्थितिमा बोलाइएको असाधारण प्रकृतिकै राष्ट्रिय परिषदको बैठक हो। तपाईँ देशभरिका शिक्षक मोर्चामा कार्यरत अगुवा नेता कार्यकर्ताहरूको यो जमघट हो भन्ने मैले बुझेको छु। राष्ट्रिय परिषद भनेपछि स्वत नै अगुवाहरूकै यो जमघटको रूपमा पनि रहेको छ। त्यसकारण म पार्टीको तर्फबाट तपाईँहरूले उचित समय अवधिमा ठिक समय रोजेर यो महत्त्वपूर्ण बैठकको आयोजना गर्नुभएको छ र यो बैठकबाट केही महत्त्वपूर्ण निर्णय र सङ्कल्पसहित देशमा देखा परेको राजनीतिक सङ्कट समाधानमा योगदान पुर्याउन तपाईँहरूको भूमिका रहन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो परिषदको बैठकको पूर्ण सफलताको लागि शुभकामना भन्न चाहन्छु। दोस्रो कुरा, यो हामीले पटक पटक भन्दै आएकै कुरा हो, नेपालमा राजनीतिक आन्दोलन सामान्य रूपले र विशेष रूपले कम्युनिस्ट आन्दोलनलाई जनव्यापी बनाउनमा नेपालका शिक्षकहरूको भूमिका अग्रणी छ र कम्युनिस्ट पार्टीका र अन्य पार्टीका पनि नेता पङ्क्तिहरूको ठुलो हिस्सा शिक्षकबाटै आएका छन्। म आफै झन्डै 2.5-3 वर्ष शिक्षण पेसा गरेर अनि होल टाइमर भएको हुँ र त्यस्ता साथीहरू केन्द्रीय समितिमा, पार्टीको केन्द्रीय समितिमा अत्यधिक ठुलो सङ्ख्या छ। यसले के देखाउँछ भने नेपालको राजनैतिक आन्दोलन र कम्युनिस्ट आन्दोलन शिक्षकहरूको भूमिकाद्वारा, शिक्षकहरूको योगदानद्वारा
नै स्थापित भएको छ, जनव्यापी भएको छ। नेपाल हामी सबैलाई थाहा छ, मध्यम वर्ग र निम्न मध्यम वर्गका मान्छेहरूको बाहुल्य भएको देश हो र मध्यम वर्ग निम्न मध्यम वर्गसँग प्रत्यक्ष सरोकार सम्बन्ध दैनिक जीवनका तमाम क्रियाकलापमा शिक्षकहरूकै सबभन्दा बढी सम्बन्ध कायम भएको हुन्छ र शिक्षकहरूप्रति जनताको किनकि उनका छोराछोरीहरूलाई शिक्षा दीक्षा दिने कर्मका कारणले आम श्रमजीवी जनता मजदुर किसानहरूको सबै उत्पीडित वर्गको शिक्षकहरूप्रति एक किसिमको भरोसा आफ्ना बालबच्चाको भविष्य निर्माताको रूपमा र एउटा शैक्षिक रूपले चेतनशील समुदायको हिसाबले जनताको भरोसा शिक्षकहरूमाथि स्वभावैले हुन्छ भएको इतिहास दुनियाँभरि पनि छ, नेपालमा पनि छ। त्यसमाथि शिक्षकहरू फेरि अरू विकसित देश जस्तो नेपालमा विशेष सुविधा सम्पन्न भन्ने शिक्षकहरूलाई छैन। अरू देशमा हेऱ्यो भने विद्यालयमा पढाउने शिक्षकहरू या शिक्षा क्षेत्रसँग सम्बन्धित काम गर्ने मान्छेहरू या कलेजमा युनिभर्सिटीमा पढाउने प्राध्यापकहरूलाई राज्यले अलि धेरै नै महत्त्व दिएको हुन्छ। महत्त्वपूर्ण राजनैतिक नियुक्ति गर्न पर्यो, एकाडेमिक नियुक्तिहरू गर्न पर्यो भने विद्यालय कलेज विश्वविद्यालयमा पढाउने शिक्षकहरूलाई पहिलो प्राथमिकता दिइन्छ र उनीहरू नियुक्ति हुन्छन्। तर नेपालमा शिक्षकहरू भनेको चाहिँ अलि अन्त कहीँ जागिर नपाएपछि अरू चाहिँ कर्मचारी तन्त्रभित्र या टेक्निकल क्षेत्रमा पनि त्यहाँ चाहिँ नभेटिएपछि या नपाएपछि अनि शिक्षक भनेर शिक्षकलाई दोस्रो दर्जाको नागरिक जस्तो दोस्रो दर्जाको कर्मचारी जस्तो गर्ने हेर्ने हामी कहाँ लामो समयदेखि सामन्ती राज्यले त्यो संस्कार बसायो। त्यसकारण शिक्षकहरू भनेको स्वयंमा फेरि यो चाहिँ शैक्षिक समुदायभित्र अलि अन्यायमा परेको विभेदमा परेको अपमान भोग्न परेको र अनि केही न केही माथिल्लो तहबाट राज्यबाट थिचोमिचो गर्ने गरिएको समुदाय पनि भयो। मैले यो दुईवटा कारण भने मलाई लाग्छ तपाईँहरूले यो कुरा दिनदिनै महसुस गर्नुभएकै छ। एकातिर जनतासँग प्रत्यक्ष सम्बन्ध हुनुको नाताले, अर्कोतिर आफू स्वयं अपमानित र अलि दोस्रो दर्जाको जस्तो जीवन बाँच्न बाध्य भएको कारणले क्रान्तिकारी विचारप्रति क्रान्तिकारी सिद्धान्तप्रति क्रान्तिप्रति परिवर्तन र प्रगतिप्रति तपाईँहरूको शिक्षकहरूको आम रूपमा लगाव त्यतापट्टि हुनु बिल्कुल वैज्ञानिक कुरा हो। त्यो कसैको मनोगत इच्छाको कारणले भएको होइन, त्यो वस्तुगत आवश्यकताले नै शिक्षक समुदायलाई प्रगतिशील वामपन्थी र क्रान्तिकारी विचारतिर आकर्षित गर्यो र त्यो विचारतिर आकर्षित भइसकेपछि अनि यो समुदायले जनतालाई पनि सङ्गठित गर्ने आन्दोलित गर्ने परिचालित गर्ने चेतनशील बनाउने यो अभियान चाहिँ हामी कहाँ सुरुदेखि नै चल्दै आयो। त्यसकारण शिक्षकहरूको कम्युनिस्ट आन्दोलनसँग, कम्युनिस्ट मात्रै होइन लोकतान्त्रिक राजनैतिक आन्दोलनसँग प्रत्यक्ष लगाव छ, प्रत्यक्ष योगदान छ। त्यसको सम्मान राजनीतिक नेतृत्वले राज्यले जति गर्नुपर्ने हो त्यति गर्न सकेको छैन, सकिएको छैन। म तपाईँहरूको अगाडि बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, धेरै हुनुपर्ने हो। नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्याउनमा शिक्षक समुदायले देशव्यापी रूपमा खेलेको भूमिकाको जति कदर हुनुपर्ने हो र शिक्षकहरूको हक हित अधिकार स्थापित गर्न त्यसलाई विकसित गर्न शिक्षा नीतिलाई पनि वैज्ञानिक बनाउन जति राज्यले मेहनत गर्नुपर्ने पहल गर्नुपर्ने हो त्यो चाहिँ भएको छैन। म यो कुरा तपाईँहरूको अगाडि प्रष्टै भन्न चाहन्छु। तर यसको के अर्थ होइन भने पार्टी लिडरसिपबाट या राज्यको तर्फबाट पनि यसमा ध्यानै कसैले पनि दिएनन् भन्ने चाहिँ सत्य होइन। फेरि मैले यति आत्मसमीक्षा गरिसकेपछि तपाईँहरूको अगाडि भन्नै पर्ने हुन्छ, शिक्षा क्षेत्रमा या त उच्च शिक्षा सम्बन्धी या शिक्षा नीति सम्बन्धी त्यसलाई वैज्ञानिक र जनवादी शिक्षा नीति बनाउनेसँग सम्बन्धित विषय होस्
या शिक्षा ऐनसँग सम्बन्धित विषय होस् या शिक्षक कर्मचारीहरूको सेवा सुविधासँग सम्बन्धित विषय होस् या शिक्षा क्षेत्रसँग जोडिएका अन्य कर्मचारीहरूको हक हितसँग सम्बन्धित कुराहरू हुन् यी सबै विषयमा हामीले मैले आफू प्रधानमन्त्री रहँदा या हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्रालय सम्हालेको बेलामा पटक पटक यी सबै विषयमा युद्धपीडित शिक्षकहरूलाई पुनर्बहाली गर्ने उनीहरूको हक अधिकार स्थापित गर्ने विषय होस् या ऐन बनाउने विषय होस् या उच्च शिक्षा आयोगसँग सम्बन्धित विषय होस् या राहत शिक्षकसँग सम्बन्धित विषय होस् या अनुदान शिक्षकसँग सम्बन्धित विषय होस् श्रम ऐनमा व्यवस्था गरे अनुसार पनि सेवा सुविधा नपाउने शिक्षा क्षेत्रमा काम गर्ने हजारौँ कर्मचारीहरू छन्। यो लाजमर्दो कुरा छ। श्रम ऐनले न्यूनतम ज्याला न्यूनतम तलब मान कति हुनुपर्छ एउटा मजदुरको भनेर तोकेको जति पनि शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारीहरूले पाउँदैनन्। झन्डै 6,000-7,000 काम गर्नुपर्ने हजारौँ कर्मचारी छन्, जबकि श्रम ऐनले 13,000 त न्यूनतम तलब मान भनेर तोकेको छ। यो विडम्बना को स्थिति छ र म तपाईँ शिक्षकहरूको अगाडि भन्न मैले के खोजिराखेको छु भने यो सबै विषयमा हाम्रो तर्फबाट पार्टीको र हाम्रो नेतृत्वको तर्फबाट शिक्षा मन्त्रालयको तर्फबाट यी सबै विषयहरूमा सकारात्मक ढङ्गले प्रतिवेदन तयार पार्ने र त्यसलाई प्रक्रिया पुर्याएर थुप्रै कुराहरू अर्थ मन्त्रालयको स्वीकृति समेत लिएर क्याबिनेटमा पुर्याइएका छन् यी सबै विषयहरू। तर दुर्भाग्य क्याबिनेटमा ती सबै फाइलहरू थन्किएका छन्। अरू त अरू अर्थबाट स्वीकृति प्राप्त भएर गएका कुराहरू आयोगबाट सर्वसम्मतले निर्णय भएर गएका कुराहरू पनि क्याबिनेटमा गएर ती फाइलहरू थन्किएका छन्। अब मैले यसो भन्दा केपीप्रति बढी चाहिँ तपाईँको चाहिँ रिस गरे जस्तो प्रतिशोध सान्न खाजा जस्तो देखिन पनि सक्छ, तर यथार्थ के हो भने केपी ओली नै शिक्षा क्षेत्रमा सुधार गर्न रोक्ने त्यहाँ शिक्षा मन्त्रालयबाट प्रयास नभएको होइन। अहिले भर्खरै शिक्षा मन्त्री गिरिराजमणि पोखरेल जो अहिले अब निवर्तमान हुनु उहाँको तर्फबाट पनि हामीले पटक पटक उहाँलाई सुझाव दिएको, हामीले त्यसको निम्ति मेहनत गरेको र ती सबै सेवा सुविधासँग सम्बन्धित कुराहरू हक अधिकारसँग सम्बन्धित कुराहरू हुन् यो सबैमा सकारात्मक र रचनात्मक ढङ्गले सुझावहरू प्रतिवेदनहरू प्रस्तुत गरिएका छन्। यो पाटो पनि दिमागमा राखिराख्न म तपाईँ सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही नै गरेनन् वास्तै गरेनन् भन्ने कुरा होइन। र म के भन्न सक्छु भने अब अहिले हामी प्रतिगमनका विरुद्ध जो लडाइँ लडिराखेका छौँ, प्रतिक्रान्तिका विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध जो प्रहार भएको छ र त्यसलाई परास्त गर्नको लागि हामी जो मैदानमा उत्रेका छौँ, फेरि एकचोटि म के भन्न सक्छु भने ती हामीले नै हाम्रै नेतृत्वको सरकार भएको बेलामा हाम्रै शिक्षा मन्त्रालयबाट प्रस्तुत गरिएका सबै प्रतिवेदनहरू सुझावहरू चाहिँ यो प्रतिगमन परास्त गरेपछि कार्यान्वयन हुनेछन्, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। किनकि ती हामीले नै प्रस्तुत गरेका सुझावहरू हुन्, हामीले नै निर्णय गरेका कुराहरू हुन् जसलाई केपी ओलीले फाइल क्याबिनेटमा थन्क्याएर त्यसलाई रोकेको छन्, तिनलाई चाहिँ हामी फुकाउनेछौँ। यो कुरा। दोस्रो कुरा, तपाईँहरूले यहाँ उठाउनु भएको शिक्षक सङ्गठन, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन, मलाई राम्रोसँग थाहा छ। शिक्षक सङ्गठन सम्बन्धी मैले पटक पटक हिजो युद्धको क्रममा, युद्धको तयारीको क्रममा पनि, जनयुद्धको 10 वर्षको क्रममा पनि, जनआन्दोलनको 19 दिने ऐतिहासिक जनआन्दोलनको क्रममा पनि, विस्तृत शान्ति सम्झौता र अनि संविधान सभाको निर्वाचन प्रक्रियासँग पनि म तपाईँ शिक्षक साथीहरू, तपाईँ शिक्षक सङ्गठनका पदाधिकारी र शिक्षक मोर्चामा क्रियाशील साथीहरूसँग मेरो लगातार अन्तर्क्रिया छ। म हरेक पटक मैले तपाईँहरूलाई अपिल गरेको छु, तपाईँहरूलाई मैले अनुरोध गरेको छु, तपाईँहरूको हातमा छ है पार्टीको आन्दोलनको, यो देशको भविष्य पनि। तपाईँहरूले जनतालाई कसरी प्रशिक्षित गर्नुहुन्छ, तपाईँ आफै विचारलाई कसरी बुझ्नुहुन्छ,
त्यसले यो देशको भाग्य भविष्यलाई निर्धारण गर्नेमा ठुलो हात तपाईहरुको छ भनेर मैले अपील गर्ने गरेको छु, मैले अनुरोध गर्ने गरेको छु र तपाईहरुले पार्टीले सोचेको भन्दा एक कदम अगाडि बढेर पछाडी होइन, शिक्षकहरुले यही शिक्षक संगठनले तपाईहरुले चाहिँ एक कदम अगाडि बढेर आफ्नो भूमिका पूरा गर्नु भएको ऐतिहासिक तथ्यसँग म राम्रोसँग विज्ञ छु, मलाई जानकारी छ। तपाईहरुले धेरै गर्नु भएको छ तर तपाईहरुको निम्ति राज्यले जति गर्नुपर्ने त्यति गरेको छैन। अहिले पनि तपाईहरुले यहाँ उठाउनु भयो यो शिक्षक मोर्चा भनेको वैचारिक राजनीतिक पनि छ र पेशागत पनि छ, यसको पेशागत हक हितको रक्षा गर्ने दायित्वसँग पनि यो सम्बन्धित छ र देशको समग्र विचार राजनीति र ओरिएन्टेसन देशलाई कस्तो दिने भन्ने कुरासँग पनि यसको रिलेसन छ, यो साँचो कुरा हो। र पार्टी एकता भइसकेपछि र जनसङ्गठनहरूको पनि एकता गर्ने प्रक्रियामा सबभन्दा धेरै केपी ओलीसँग बहस भयो कुनै मोर्चाको विषयमा भने त्यो शिक्षक मोर्चा नै हो। यो कुरा सायद तपाईहरुलाई धेरै जानकारी छैन, त्यो पार्टी केन्द्रमा भएको सबै कुरा हामीले हिजोको परिस्थितिमा सबै भन्न सम्भव पनि थिएन र सबभन्दा धेरै विवाद भयो। शिक्षकहरूलाई विचार र राजनीतिबाट अलग राख्नुपर्ने हुन्छ, शिक्षकहरूको संगठन भनेर त्यस्तो औपचारिक बनाउन हुँदैन, शिक्षकहरूलाई पार्टीको कुनै पदमा राख्न हुँदैन भन्ने सोचका प्रवक्ता चाहिँ केपी ओली नै हो, उहाँ त्यसको प्रवक्ता हो। तर त्यो अहिले आएर प्रमाणित के भयो भने त्यो ठगीकोवाला कुरा थियो, त्यो उहाँको साँच्चै कुरा थियो भने अहिले केन्द्रीय समितिमा जो भर्ती उहाँले गर्नुभएको छ, अघि माधवजीले भन्नुभयो म्यादी प्रहरी भर्ती गरे जस्तो गरी उहाँले गरेकोमा त थुप्रै शिक्षक लगेर केन्द्रीय समितिमा राख्नु भएको छ फेरि। त्यसकारण हिजो किन रहेछ त म अहिले के ठान्छु भने तपाईँ शिक्षकहरू प्रगतिशील विचारका, कम्युनिस्ट विचारका, क्रान्तिकारी विचारका वाहक हुनुहुन्छ भन्ने कुरा केपी ओलीलाई थाहा छ। जति गरे पनि यो शिक्षक समुदाय, बौद्धिक समुदाय मेरा हुँदैनन्, यी चाहिँ अलि क्रान्तिकारी विचार राख्ने पक्षका हुन्छन् भन्ने डरले उहाँले शिक्षकहरूलाई एकता पनि हुन नदिने र शिक्षक सङ्गठनलाई वैचारिक राजनीतिक ढङ्गले प्रशिक्षित पनि हुन नदिने रोकेर राख्ने, त्यो रहस्य के रहेछ भनेर अहिले यो तीन वर्षपछि फर्केर हेर्दा मैले के देख्छु भने उहाँ शिक्षकसँग तर्सिनु हुँदो रहेछ, बुद्धिजीवीहरूसँग तर्सिनुहुन्छ। उहाँ अघि माधवजीले भनेकै भाषा बढी उपयुक्त भाषा छ, उहाँलाई चाहिने चाहिँ अब आफूले जे भन्यो त्यही मान्ने, हनुमान भन्नुहोस्, दास भन्नुहोस् या भक्त भनौँ, जे भने पनि त्यस्ता अन्धभक्तहरू उहाँलाई चाहिने। शिक्षकहरू अन्धभक्त हुँदैनन्, उनीहरू विवेक प्रयोग गर्छन्, उनीहरूले विश्लेषण गर्छन्, उनीहरू सत्यको पक्षमा हुन्छन्, उनीहरू न्यायको पक्षमा हुन्छन्, प्रगतिको पक्षमा हुन्छन्। त्यसकारण उहाँ शिक्षकदेखि तर्सिनु हुँदो रहेछ र यो शिक्षकहरूलाई विचारबाट बाहिर राख्न चाहने, यही कारणले, अरू कुनै कारण छैन। के म पार्टीको अध्यक्ष तपाईँहरूको शिक्षक सङ्गठनका प्रत्येक कार्यक्रममा मौका पाएसम्म म उपस्थित हुने गरेको छु, म तपाईँहरूसँग अन्तर्क्रिया गर्ने गरेको छु, मैले एकता गराउन मैले ढिलो गर्न चाहन्थेँ होला त, मैले त छिटो एकताबद्ध होस् र शिक्षकहरूलाई एउटा मोर्चाको रूपमा राजनैतिक र वैचारिक ढङ्गले पनि ओरिएन्टेसन दिइयोस् र संगठनात्मक रूपले पनि एउटा सञ्जाल देशव्यापी रूपमा तयार होस् भन्ने नै मेरो चाहना हो। धेरै दिनसम्म लडाइँ झगडा हुँदा हुँदा त्यसपछि त शिक्षक सङ्गठनको कुरा के भन्ने र, शिक्षक सङ्गठन त दोस्रो दर्जामा गयो, पार्टी नै एकता हुन छोड्यो, पार्टी एकताकै कुनै पनि प्रक्रिया रोकिए। हाम्रो विष्णु पुकार श्रेष्ठ यहाँ हुनुहुन्छ, उहाँ निर्वाचन आयोगको प्रमुख हुनुहुन्छ, तर त्यो निर्वाचन आयोग चाहिँ उहाँ प्रमुख हुनुहुन्छ, अर्को एकजना उपप्रमुख हुनुहुन्छ के अरे सचिव हुनुहुन्छ, त्यसपछि त्योभन्दा अगाडि बढेन, केन्द्रीय आयोगहरू नै बनेनन् हाम्रा। पार्टी एकतासँग सम्बन्धित जनसङ्गठनका कुनै पनि सङ्गठनले पूर्णता पाएको छैन, पाएन भने अनि शिक्षक मात्रैको लागि झगडा गर्ने पनि सिद्धियो। त्यसकारण यो झगडा विचारकै झगडा थियो, यो लाइनकै कुरा थियो, यो प्रवृत्तिकै कुरा थियो, त्यसकारण त्यो प्रवृत्तिको लडाइँ अगाडि आउनु थियो, आयो, गलत प्रवृत्ति एक्सपोज हुनु थियो, भयो। मैले सधैँ भन्ने गरेको छु केपीजीले जसरी प्रतिगमन गर्ने
र संविधानलाई कुल्चिने काम गर्नुभयो, प्रतिक्रान्तिको वकालत गर्न थाल्नुभयो, उहाँले बाजी हार्नुभयो भनेको छु मैले। उहाँ कलङ्कित पनि हुनुभयो इतिहासमा र उहाँले जित्ने कुनै सम्भावना छैन। हामी जहाँ उभियौँ नि फेरि संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संघीयता र समावेशी समानुपातिकताको पक्षमा, शान्ति र समृद्धिको पक्षमा हामी उभियौँ, त्यहाँ हामीले लडाइँ जित्यौँ। अब उहाँले एकपछि अर्को हार्नु बाहेक उहाँसँग विकल्प छैन। हामी चाहिँ दरसँग उभिँदा हाम्रो जित कसैले रोक्नै सक्दैन, हामी विजयी हुन्छौँ। यही आजको सच्चाइ हो। र अहिले अब हामी त सिधै प्रत्यक्ष आन्दोलनमा छौँ, आन्दोलनसँगै फेरि सङ्गठनका कामहरूलाई हामीले छलफल गरेका छैनौँ भन्ने कुरा होइन। हिजो छाडि अस्तिको दिन मात्रै अब शिक्षक सङ्गठनलाई एकताबद्ध गर्नुपर्छ भनेर उतापट्टिसँग सम्बन्धित माधवजीसँग सम्बन्धित शिक्षक साथीहरू, हिजोका पदाधिकारीहरूलाई बोलाएर अस्ति हामीले पेरिस डाँडामा कुराकानी गरियो र तुरन्तै एउटा भेला गर्ने अनि यो दुवैतिरका शिक्षक साथीहरू पदाधिकारीहरू सँगै राख्ने र यसको एकता प्रक्रियालाई छिटै टुङ्ग्याउने भनेर सायद केही दिनभित्र उताको भेला गरिसकिन्छ। हामीले म समेत बसेर, म र माधव नेपालजी बसेर हामीले त्यो प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याउने र यसलाई वैचारिक, राजनीतिक र पेसागत सङ्गठनकै रूपमा अगाडि लिएर जानुपर्छ। केही सीमाहरू हामीले पालन गर्नुपर्छ भने हामी त्यो सीमा पालन गर्न तयार छौँ। तर यसको जो ऐतिहासिक विकासको सन्दर्भ छ, त्यो विकासको सन्दर्भभन्दा बाहिर गएर शिक्षकहरू हजारौँ हजार लाखौँ शिक्षकहरूलाई देश निर्माणको अभियान, शिक्षा क्षेत्रमा सुधारको महान अभियानबाट अलग गर्ने र त्यो सबै एकजना व्यक्तिले आफ्नो हातमा लिएर निरङ्कुशता लाद्ने जो प्रक्रिया हो त्यसलाई परास्त गर्न हामी सङ्कल्पबद्ध छौँ। साथीहरू, मैले भन्न चाहने पहिलो र मुख्य कुरा यही नै हो। अब हामी त्यो दिशामा छौँ। म तपाईँहरूलाई किन पनि पार्टीको अध्यक्षको हैसियतले धन्यवाद भन्न चाहन्छु भने यो लथालिङ्ग भएको पार्टी नै लथालिङ्ग भएको, राजनीति नै सङ्कटमा परेको बेलामा पनि तपाईँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन अनि यो चाहिँ साझा के अरे शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घले कुनै न कुनै रूपमा शिक्षकहरूको भूमिकालाई, शिक्षकहरूको संरक्षण गर्ने कुरालाई र मुख्यतः एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले यति धेरै शिक्षकहरूलाई सङ्गठित गरिराख्ने यो सङ्कटको घडीमा पनि तपाईँहरूले जसरी आफूलाई बचाइराख्नुभयो यो ठुलो कुरा ठानेको छु मैले। अरू प्राय सबै सङ्गठन लथालिङ्गै भएको बेलामा शिक्षक सङ्गठन चाहिँ सङ्गठित नै छ, परिचालितै छ, बेला बेलामा प्रशिक्षण बैठक अन्तर्क्रियाहरू भइराखेकै छन्। अहिले पनि यो राष्ट्रिय परिषदको बैठक भइराखेको छ भन्दा मलाई गर्वको महसुस भएको छ तपाईँहरूप्रति। म तपाईँहरूलाई सम्मान भन्न चाहन्छु र तपाईँहरूप्रति गर्व व्यक्त गर्न चाहन्छु। साँच्चै तपाईँहरूले, तपाईँहरूलाई देख्दा हामी चाहिँ फेरि पनि यो राजनीतिक आन्दोलनको जटिलता जुन छ र जो चुनौतीको हामीले सामना गरेका छौँ त्यसमा हामी विजयी हुन्छौँ भन्ने एउटा नयाँ ऊर्जा र शक्ति तपाईँहरूले दिइराखेको र यो मेसेज देशभरि जान्छ। माधवजीले अघि ठिकै भन्नुभयो, यो यतिको विशाल उपस्थिति उहाँले जो भन्नुभयो मुक्त कण्ठले र हामी एकता गरिन्छ भनेर जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ र म आफै लागेको छु। अब झन् यसलाई एकीकृत, साँच्चो अर्थमा एकीकृत गरिसकेपछि यो सङ्गठन देशको जनसङ्गठनहरूमध्ये, ट्रेड युनियनमध्ये सबभन्दा शक्तिशाली ट्रेड युनियन हुनेछ, सङ्गठन हुनेछ र यसले देशको राजनीतिमा कहीँ कतै कसैले बदमासी गर्न खोज्यो भने त्यसका विरुद्ध खबरदारी गर्ने एउटा यस्तो अजय शक्ति यो बन्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यहाँ तपाईँहरूले बिल्कुल हिम्मत हार्नुपर्ने कुरा छैन। तपाईँहरूले आफैभित्र एउटा नयाँ उत्साह भनौँ, नयाँ ऊर्जासहित अगाडि बढ्ने आवश्यकता छ। अहिले जस्तो स्थिति छ, हाम्रो लडाइँ भएको विचार र राजनीतिमै हो। केपीसँग परेको भनेको अन्त अन्त कहिले के भन्छ, प्रधानमन्त्रीको निम्ति झगडा हो कि कुर्सीको निम्ति लुछाचुँडी हो कि भन्ने गर्छन्। यो प्रचार केपी र केपी गुटका मान्छेले गर्ने गरेकै प्रचार हो। यो प्रचार प्रतिक्रियावादी र अवसरवादीहरूले गर्ने गरेको प्रचार हो। हामी पदको निम्ति होइन, हामी विचारको निम्ति, सिद्धान्तको निम्ति, सिस्टमको निम्ति, प्रणालीको निम्ति हाम्रो लडाइँ हो। सुरुदेखि परेको केमा हो त, किनभने पार्टी भनेको, आन्दोलन भनेको एउटा त विचारद्वारा निर्देशित हुन्छ,
निश्चित विचार र राजनीतिक कार्यदिशाद्वारा निर्देशित हुन्छ पार्टी। हामीसँग अहिले त्यो निश्चित विचार र राजनीतिक कार्यदिशा भनेको चाहिँ राजनीतिक प्रतिवेदन हो। राजनीतिक प्रतिवेदन नै यति बेला पार्टीलाई एकीकृत गर्ने, पार्टीको राजनीतिक सोचलाई दिशा निर्देश गर्ने एकमात्र दस्तावेज हाम्रो राजनीतिक प्रतिवेदन हो। तर त्यो राजनीतिक प्रतिवेदनमा मार्क्सवाद लेनिनवादको बारेमा, पार्टीको तात्कालीन राजनीतिक कार्यदिशा समाजवाद उन्मुख जनताको जनवादको बारेमा, अनि हिजोको एमालेको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद र मदन भण्डारीको भूमिकाको बारेमा, अनि हिजोको जनयुद्ध, माओवादी जनयुद्ध र माओवादी आन्दोलन र प्रचण्डको भूमिकाको बारेमा राजनीतिक प्रतिवेदन बडो प्रष्टसँगै लेखिएको छ। र आउने महाधिवेशन हामी कसरी जाने भन्ने कुरा पनि लेखिएको छ। ठिक त्यही राजनीतिक विचार र कार्यदिशामाथि नै केपीले पार्टी एकता भएदेखि नै प्रहार गरेपछि हाम्रो सङ्घर्षको सुरुवात त्यही बिन्दुबाट भएको हो। यसमा दुविधामा पर्नुपर्ने के होला भन्नुपर्ने केही कारण छैन। मैले त पार्टी एकता बचाउन त्यो राजनीतिक प्रतिवेदन र हाम्रो विधानमा गरिएको व्यवस्थालाई बचाउनको लागि त बरु पद छोड्दै हिँडेको हो। मैले त तपाईँहरूले यदि भने प्रधानमन्त्री नै बरु चाहिँ पाँचै वर्ष खानुहोस् बराबरी भए पनि म छोडिदिन्छु, मलाई पार्टी चलाउन दिए पुग्छ भन्ने मान्छे हो म चाहिँ, म पार्टीमा दुःख गर्छु देशभरि भन्दा पनि सुख नपाएको मान्छे हो नि म, अनि पदको निम्ति झगडा गरेको भन्ने त यो आन्दोलनलाई, हाम्रो विचारलाई, हाम्रो सङ्गठनलाई बदनाम गर्ने नियोजित षड्यन्त्रको द्योतक हो। यो कुरा तपाईँ शिक्षक साथीहरूले बुझ्न जरुरी छ र बुझाउन पनि जरुरी छ, अरूलाई बुझाउन पनि जरुरी छ। किनकि यो प्रतिक्रान्ति गर्नको लागि क्रान्तिकारी विचारलाई भुत्ते बनाइदिने, क्रान्तिकारी विचारलाई निस्तेज गरिदिने, क्रान्तिकारी नेतृत्वलाई कसरी सकिन्छ बदनाम गरिदिने, जति धेरै बदनाम गर्न सक्यो क्रान्तिकारी नेतृत्वलाई त्यति प्रतिक्रान्तिको आधार बन्दै जान्छ। त्यसो भएर यो कुरामा देशभित्र र बाहिरका सबै सामन्ती तत्त्वहरू, प्रतिक्रियावादी दलालहरू सबै यसमा सचेत छन्, र हाम्रो वर्गले, हाम्रा विचारका पक्ष पोषकहरूले यो सच्चाइलाई बुझ्न सकिएन भने त हामीले हार्छौँ लडाइँ, हामीले हार्ने खतरा पैदा हुन्छ। त्यसकारण यो पदको लडाइँ पनि होइन, यो व्यक्तिगत कुर्सीको छिनाझप्तीको कुरा पनि होइन, यो विचार, सिद्धान्त, आदर्श, निष्ठाको कुरा हो, यो अग्रगमन र प्रतिगमनको लडाइँको कुरा हो। यो कुरा नै अहिले मैले भन्ने गरेको छु। हामीलाई खुसी छ, हामीलाई खुसी के छ भने हामी जनताको पक्षमा गयौँ, हामी राष्ट्रको पक्षमा गयौँ, हामी लोकतन्त्रको पक्षमा गयौँ, हामी संहिताको र समावेशिताको पक्षमा गयौँ, हामी जनतासँग जोडियौँ। त्यसकारण हामीलाई गर्व छ, सडकमा हामीलाई गर्व छ। केपी जनताबाट टाढा गए, लोकतन्त्रबाट टाढा गए, गणतन्त्रबाट टाढा गए, संहिताबाट टाढा गए, र अनि संविधानलाई घात गर्ने चाहिँ कुत्सित मनसायतिर गए, त्यसकारण उनले हारे। अहिलेको लडाइँ यही नै हो। यो दुविधा बनाउन जो खोजेका छन्, भ्रम छर्न खोजेका छन्, त्यसलाई तपाईँहरू सबैले सङ्गठित रूपमा चिर्न भूमिका खेल्नुपर्छ भन्ने म ठान्छु। र हामी के देख्छौँ भने, हुन त यो शान्ति प्रक्रियामा हामी आउँदा एक थरी मानिसहरूलाई त मन परेको थिएन, शान्ति सम्झौतै मन परेको थिएन, उनीहरू नहोस् भन्ने चाहेका थिए। देशभित्रका सामन्ती तत्त्वहरू पनि, विदेशी प्रतिक्रियावादी मध्ये पनि, मैले अहिले नाम लिन परेन, तपाईँहरूले बुझ्नुभएकै छ, तर हाम्रो जनताको तागत यदि बलियो भयो कि त्यसलाई सकेनन् फेक्न, रोक्न सकेनन्, हामी विजयी भयौँ। शान्ति सम्झौता भयो, संविधान सभा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, चुनाव भयो, आदि इत्यादि धेरै चिज भयो। तर प्रत्येक पटक जनताको तागतलाई चुनौती दिन प्रतिक्रियावादले नखोजेका चाहिँ होइनन्। संविधान बनाउने बेलामा दुई पटक संविधान सभाको चुनाव गर्नुपर्ने बाध्यता हामीलाई आइलाग्यो। किन? किनभने एक थरी तत्त्वहरू संविधान सभाबाट संविधान बन्न नदिनको निम्ति न्वारानदेखिको बल लगाएका थिए। मलाई त प्रत्यक्ष थाहा छ नि के भयो, को शक्तिले के गरे भन्ने कुरा। तर जनताको चेतना र लिडरसिपको पहल कदमीको बिचमा समन्वय भयो, त्यो तागत बलियो भयो, त्यस कारण संविधान बन्यो। चुनाव हुन नदिनको निम्ति पनि त्यत्तिकै जोड बल थियो, देशमा चुनाव नहोस्, अराजकता अन्यल भइराखोस् भन्ने थियो। म आफै नेतृत्वमा थिएँ त्यति बेला सरकारको, राष्ट्रलाई एकताबद्ध गर्ने चुनौती एकातिर थियो,
चुनावतिर देशलाई लैजानु पर्ने चुनौती अर्कातिर थियो, अर्कोतिर विकास गर्न सकिन्छ भनेर पुष्टि गर्नु थियो। फेरि हामी परिवर्तनका वाहकहरू, हामी क्रान्तिकारी विचारका प्रवर्तकहरू, देशमा विकास पनि गर्न सक्छौँ है भन्ने देखाउनु थियो। मैले त्यो 9-10 महिनामा एकातिर राष्ट्रिय एकतालाई पनि नयाँ उचाइमा उठाउने सौभाग्य, त्यसको निम्ति भूमिका खेल्ने सौभाग्य मलाई प्राप्त भयो। चुनावतिर देशलाई लैजाने सकारात्मक वातावरण बनाउने भूमिका खेल्ने मौका पनि मलाई मिल्यो भने त्यति नै बेला झन्डै 7.5% विकास दर, आर्थिक विकासको दर पुर्याउने 20-25 वर्षपछि एउटा अवसर पनि जुटेर हामीले त्यसलाई प्रमाणित गरेका थियौँ। अहिले त्यही चिजलाई भताभुङ्ग पार्ने, त्यही हामीले पनि गर्न सक्छौँ भनेर स्थापित भएको कुरालाई विस्थापित गर्ने षड्यन्त्र भइराखेको छ। संविधान मिचेर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हत्या गर्ने प्रयास गरेर कहीँ न कहीँ जनतालाई, जनताको सार्वभौम अधिकारलाई चुनौती दिने कोसिस प्रतिक्रान्तिकारीहरूबाट भएको छ। त्यसकारण 5 गतेबाट नै हामीले लडाइँ सुरु गऱ्यौँ। यो प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध हामी सडकमा जानुपर्छ भनेर सुरु गऱ्यौँ। तपाईँहरूले देख्नु भएको छ, हामीले तपाईँहरूलाई मात्रै अपिल गर्न, अरू साथीहरूलाई सडकमा आउनुहोस् भनेर पर्खेर बसेनौँ। सबभन्दा पहिला हामी लिडरसिप नै, अब जनताको भरोसा जित्नको लागि लिडरसिपै पहिला सडकमा नदेखिकन अरूको विश्वास जित्न सकिँदैन भन्ने मान्यतासहित, हाम्रो आत्मसमीक्षासहित हामी सडकमा गयौँ। त्यसपछि तपाईँहरूले देख्नुभयो, पुस 14 गते, माघ 9 गते देशव्यापी जनपरिचालन, अनि अस्तिको आम हडतालदेखि अब आउने 28 गतेको कार्यक्रमसम्म आउँदा एउटा नयाँ वातावरण बनेको छ। अब वातावरण बिस्तारै सकारात्मक दिशातिर चाहिँ बन्दै गएको मैले देखेको छु। मैले अहिले सबै तथ्याङ्क यहाँ भन्न सम्भव छैन, सायद आवश्यक पनि छैन। वातावरण अब फेरि नेपाली जनताले जित्नेतिर, फेरि प्रतिक्रान्तिकारीहरूले हार्नेतिर वातावरण अगाडि बढेको छ। पर्सि 28 गतेको कार्यक्रमलाई हामीले ऐतिहासिक रूपले सफल पार्नु छ। र तपाईँ शिक्षक साथीहरू जो यहाँ जुट्नु भएको छ, मलाई लाग्छ तपाईँहरू त 28 गते यसै पनि उसै पनि, भोलि पनि तपाईँहरूको बैठक छ, रहने नै हुनुभयो। तपाईँहरूले चाहिँ यहाँबाट, फोनबाट, अरू तरिकाबाट सम्पर्क गरेर बढीभन्दा बढी जनतालाई उठाउने, किनभने केपी ओली चाहिँ अब रक्षात्मक हुनेतिर गइसक्यो, उनीहरू चाहिँ डिफेन्सिभ हुने वातावरण बनि नै सक्यो। अस्तिको उनीहरूको चाहिँ पहिला धाक धक्कु त धेरै लगाए, तर छिरलेर मान्छे राख्दाखेरि पनि उनकै सेक्युरिटीले चाहिँ 30,000-35,000 भन्दा बढी थिएनन् भनिदिएपछि उनले आफ्नै आफै पछि गाली गरागर भएको देखाएको छु मैले पनि। तर हामी चाहिँ एकताबद्ध भएर एउटा ऐतिहासिक जनप्रदर्शन हामीले गर्नु छ, तपाईँहरू त्यसमा भूमिका खेल्नुहोस्। र तपाईँहरूले यहाँ जे उठाउनु भयो नि, शिक्षक मोर्चाबारे पार्टीले ध्यान दिएन भन्ने बारे नि मैले केही कुरा भने, कमी पनि भने, हामीले गरेका प्रयासहरू पनि भने। हामी आइसकेपछि अब फेरि नयाँ ढङ्गले हामी आउँछौँ, यो लडाइँ जितेर हामी आउँछौँ। हामी आएपछि तपाईँहरूका मुद्दालाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकतामा राखिनेछ। तपाईँहरूले हिजो जस्तै निरन्तर आन्दोलन र क्रान्तिको प्रगतिको काममा योगदान गरिराख्नुहोस्। यही अपिल र यही शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन। We'll be right back.